प्रहरी परिसर काठमाडौँको गेटमा युट्युबर र सामाजिक अभियन्ताले युवराज सफल पौडेललाई कुटपिट, ढाका कुमार श्रेष्ठलाई राजसपाले कारवाही गरेको पत्र संसद सचिवालयमा, एनरुवा लघुवित्त पीडित र प्रहरीबीच झडप, ओलीको स्वास्थ्यमा समस्या, चुनावी कार्यक्रमहरूमा सहभागी नहुने, फेरि भारतबाट बढेर आयो डिजेल पेट्रोलको मूल्य, गोकुल बासकोटा जोडिएको भ्रष्टाचार प्रकरणमा 9 विरुद्ध मुद्दा, बासकोटालाई उन्मुक्ति, नेपालमै पाइलट उत्पादन गर्ने 2 फ्लाइङ स्कुलले पाए पहिलो पटक इजाजत, थप 900 जनामा कोरोना संक्रमण पुष्टि, 377 जना सक्रिय संक्रमित, महाकालीमा डुबेर 1 युवाको मृत्यु, संसदबाट हटाउने निर्णय विरुद्ध पुनरावेदनमा ढाका कुमार, राष्ट्रपति पौडेल बेलायत भ्रमणमा जाने तयारी, नवनियुक्त परराष्ट्र मन्त्री, चितवन 2 रवि लामिछानेले जिते पुनः उपनिर्वाचन हुन्छ, योगेश भट्टराईको भनाई, शान्ति प्रक्रियामा प्रचण्डको मागी खाने भाँडो भएको छ, योगेश भट्टराई रक्सेल काठमाडौँ रेलमार्गको डिपिआर कुर्दै प्रचण्ड, यस्तो छ भ्रमणको तयारी। यो वर्ष नै बिहे गर्ने नायिका पूजा शर्माको घोषणा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरु गरौँ पीडित र प्रहरीबीच झडपको प्रसङ्ग। लघुवित्त संस्था विरुद्ध आन्दोलनरत लघुवित्त पीडित र प्रहरीबीच सुनसरीको इनरुवामा झडप भएको छ। आइतबार सुनसरीको इनरुवामा लघुवित्त संस्थाको विरोधमा सङ्घर्षमा उत्रिएका लघुवित्त पीडित र प्रहरीबीच झडप भएको हो। लघुवित्त पीडितहरूले 3 बढी समय सडक अवरोध जारी राखेपछि प्रहरीले सडक खुला गर्ने क्रममा झडप भएको हो। प्रहरीले यातायात सञ्चालनमा अवरोध नगरी आन्दोलन गर्न सम्झाए पनि आन्दोलनकारीले नमान्दा प्रहरीले उनीहरूलाई लाठीचार्ज गरेर लखेटेर सडक खुलाएको थियो। सडक खुला गर्ने क्रममा आन्दोलनकारी पक्षले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले बल प्रयोग गर्दा दुवैतर्फका केही घाइते भएका छन्। आन्दोलनका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत इन्दुरा बस्तु खण्डमा दिनभर सवारी साधन सञ्चालन हुन सकेका छैनन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले समानुपातिक सांसद ढाका कुमार श्रेष्ठमाथि कारवाहीका लागि सङ्घीय संसद सचिवालयमा पत्र पठाएको छ। पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गरिएको भन्दै राजसपाले संसद सचिवालयलाई श्रेष्ठको सांसद पद रिक्त हुने भनी पठाएको पत्र संसद सचिवालयमा पुगेको छ। सचिवालयका अधिकारीहरूका अनुसार उक्त पत्र दर्ता भइसकेको छैन। महासचिवलाई पत्र आएको छ तर दर्ताको प्रक्रियामै छ। एक अधिकारीले भने उनका अनुसार पत्रमा उल्लेख हुनुपर्ने कागजातहरू भए नभएको हेरेर दर्ता गर्ने वा नगर्ने निर्णय हुनेछ। सांसद सचिवालयका प्रवक्ता एकराम गिरी पनि सांसदलाई गरिएको कारवाहीको कानुनी प्रक्रिया पुरा भयो वा नभएको संसद सचिवालयले हेर्ने बताउँछन्। उनले भने राजनैतिक दल सम्बन्धी ऐन अनुसार प्रक्रिया पुरा भएको वा नभएको हेरेपछि मात्रै सांसदमाथिको कारवाही प्रक्रिया अगाडि बढ्छ। आफू स्वास्थ्य मन्त्री बन्न लागेको र रवि लामिछानेको कोर टिमले 2 करोड रुपियाँ माग गरेको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रकम मोलमोलाई गरेको अडियो सार्वजनिक भएपछि राजसपाले ढाका कुमार श्रेष्ठलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वास्थ्यमा समस्या आएका कारण तनहु, चितवन र 12 उपनिर्वाचनका उम्मेद्वारहरूको चुनावी कार्यक्रममा सहभागी हुन नसकेको बताएका छन्। भाइरल ज्वरोका कारण स्वास्थ्यमा समस्या आएको र एन्टिबायोटिक खाएरै घरमै आराम गरिरहेको उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। तनहु, चितवन र 12 वैशाख 10 हुने उपनिर्वाचनमा हाम्रा पार्टीका उम्मेद्वारहरूको चुनावी अभियानमा सहभागी हुने मेरो इच्छा थियो तर अहिले म ती कार्यक्रमहरूमा सहभागी हुन सकिरहेको छैन, ओलीले लेखेका छन्। उनले यो क्षेत्रमा आफ्ना उम्मेद्वारहरूका लागि मत माग्दै स्वास्थ्य अवस्था ठिक भएपछि उपयुक्त समय भेट्न आउने मतदाताहरूलाई बताएका छन्। त्यस्तै नेपालमै पाइलट उत्पादन गर्ने उद्देश्यले 2 कम्पनीले फ्लाइङ स्कुलको पहिलो पटक अनुमति पाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका अनुसार शुभम एभिएसन प्राली र चन्द्रसूर्य एभिएसन प्रालीले फ्लाइङ स्कुल स्थापनाको अनुमति पाएका हुन्। कार्यविधिमा आवश्यक संशोधन गर्दै वर्षौंदेखि मन्त्रालयमा रोकिएका 2 स्कुललाई इजाजत दिएको मन्त्री किराँतीले जानकारी गराएका छन्। उनका अनुसार प्रक्रिया पूरा गरी आउने अन्य संस्थाले समेत इजाजत पाउने बाटो खुलेको छ। अहिले नेपालमा पाइलट उत्पादन गर्ने संस्था छैनन्, सोही कारण नेपालीले फिलिपिन्स, अमेरिकाका मुलुकमा गएर पाइलट कोर्स पुरा गर्ने गर्दछन्। नेपालमा व्यावसायिक उडान हुन नसकेका विमानस्थलमा फ्लाइङ स्कुल चलाउन सकिने सम्भावना छैन। त्यस्तै रामचन्द्र पौडेल बेलायत भ्रमणमा जाने भएका छन्। बेलायतका राजा चार्ल्सको राज्य विषय कार्यक्रममा सहभागी हुन उनी बेलायत
भ्रमणमा जान लागेको राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। बेलायती राजा चार्ल्सको राज्य विषय कार्यक्रम 6 मे अर्थात 23 वैशाखमा हुँदैछ। त्यसका लागि राष्ट्रपति पौडेल 21 वा 22 वैशाखमा जाने स्रोतले जानकारी गराएको छ। राष्ट्रपतिको रूपमा पौडेलको यही नै पहिलो विदेश भ्रमण हुनेछ। बेलायत नेपालसँग पहिलो दत्त सम्बन्ध कायम भएको मुलुक हो। यसले पछिल्लो 24 घण्टामा थप 900 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1604 नमुना मध्ये 364 जनाको पीसीआर परीक्षण गर्दा 50 जना र 1240 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 900 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या यति बेला 377 पुगेको छ भने संस्थागत आइसोलेसनमा 37, आइसियूमा 11 र भेन्टिलेटरमा 4 जना उपचाररत रहेका छन्। त्यसै जिल्ला प्रहरी परिसर काठमाडौँको गेटमा युट्युबर र सामाजिक अभियन्ताले युवराज सफल पौडेललाई कुटपिट गरेका छन्। आइतबार दिउँसो रविला मिसाने विरुद्ध मुद्दा हालेका युवराज पौडेल परिसर पुगेपछि युट्युबरले घेरेका थिए। त्यही क्रममा पौडेललाई युट्युबर र आफूलाई सामाजिक अभियन्ता बताउने झुण्डले घेरेको थियो। रविला मिसाने विरुद्ध मुद्दा हालेको भन्दै तथा नाम गाली गरेका युट्युबर र ती समूहले युवराजले प्रहरीकै अगाडि बारम्बार हातपात समेत गरेका थिए। युवराजले आफूलाई पैसा खाएको आरोप लगाएको भन्दै उनीहरूले युवराजलाई राख्ती पारेका थिए। त्यस्तै चिनको निम्तो अस्वीकार गरेर बसेका प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको चर्चा सुरु भएको छ। वैशाख 3 साता दाहालले भारत भ्रमण गर्ने गरी मोटामोटी तयारी भए पनि मिति भने तोकेको जानकारी गराएका छैनन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गत सोमबार बालुवाछारमा प्रधानमन्त्रीलाई भेटी भारत भ्रमणको निम्तो दिएसँगै भ्रमणलाई लक्षित गरी परराष्ट्र मन्त्रालयले तयारी समेत गरिरहेको छ। प्रधानमन्त्रीले आजै कांग्रेस नेता एनपी साउदलाई परराष्ट्र मन्त्री नियुक्त गर्ने भएका छन्। बाँकी मन्त्री छाडेर परराष्ट्र मन्त्री नियुक्त गर्न हतारिनुले पनि दाहालको भ्रमणको तयारी चलिरहेको स्पष्ट हुन्छ। सरकारले भारतको रक्सौलदेखि काठमाडौँसम्मको अन्तर्देशीय विद्युतीय रेलमार्गको विस्तृत परियोजना अन्तर्गत तयार भए लगतै प्रधानमन्त्री दाहाल भारत भ्रमणको मिति तोक्ने तयारी गरेको छ। परराष्ट्र स्रोतका अनुसार भारतीय कम्पनी कोकण रेलवे कर्पोरेसन लिमिटेडले रक्सौल काठमाडौँ रेलमार्गको सम्भावित अध्ययनको काम सकेर प्रारम्भिक डिपिआर बुझाइसकेको छ। केही दिनभित्रै अन्तिम डिपिआर तयार पारिसक्ने र त्यस लगत्तै प्रधानमन्त्री दाहालको भारत भ्रमणको मिति घोषणा गर्ने सरकारको भनाइरहेको छ। यस्तै तत्कालीन संसार मन्त्री गोकुल बासकोटा जोडिएको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रममा भ्रष्टाचार भएको ठहर उल्लेख गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9 जना विरुद्ध 2,69 करोडभन्दा बढीको बिगोसहित मुद्दा दायर गरेको छ। 70 करोड कमिसन ड्रिल गरेको आरोप लागेका बासकोटालाई भने अख्तियारले उन्मुक्ति दिएको छ। उक्त प्रेस खरिदको विषयमा सरकारका प्रवक्ता समेत रहेका बासकोटा विवादमा परेपछि उनले राजीनामा दिएका थिए। मन्त्री बासकोटाले घुस मागेको अडियो नै सार्वजनिक भएको थियो। उक्त प्रकरणमा सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक पौडेल लगायत विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारको आरोप पत्रमा सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल त्यस्तै सिडी इन्जिनियरिङ मार्केटिङ कन्सल्ट प्राली मेपटेक बिल्डिङ सर्विसेस प्राली परामर्शदाता वास्तुशिल्प एसोसिएट्सका समेत निर्देशक विरुद्ध गैर कानुनी तथा हानि पुर्याएर भ्रष्टाचार गरेको उल्लेख गरिएको छ। त्यस्तै सांसद चैत साधारण सदस्य समेत नरहने गरी पार्टीले गरेको कारवाही विरुद्ध राजसभाका नेता ढाका कुमार श्रेष्ठ पुनरावेदनमा गएका छन्। पार्टीको निर्णय विरुद्ध श्रेष्ठ आइतबार पुनरावेदनमा गएका हुन्। कारवाही घोषणाका क्रममा सभापति रवि लामिछानेले पनि ढाकालाई पुनरावेदन सुविधा दिने बताएका थिए। केन्द्रीय कमिटीले आफूलाई साधारण सदस्यबाट पनि निष्कासित गरेपछि त्यस विरुद्ध सफाईका लागि उनी राजसपा पुनरावेदन समितिमा गएका हुन्। विपिन आचार्य अग्नि शिखा द्विताल र दीपक बोहरा पुनरावेदन समितिमा छन्। यसअघि डाक्टर भरतमरी देवकोटा त्यस्तै प्रमुख रहेको अनुशासन तथा आचरण समितिमा उनले लिखित स्पष्टीकरण बुझाएका थिए। त्यसपछि उनलाई समितिका संयोजक डाक्टर देवकोटा र सदस्यहरू रामहरि सुवेदी रमाकान्त रिमाल र यज्ञमणि नेउपाने सहितले 1 घण्टा बयान पनि लिएका थिए। त्यस्तै नेकपा एमाले सांसद योगेश भट्टराईले शान्ति प्रक्रिया प्रधानमन्त्रीको मागी खाने भाँडा भएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि संसारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमाले सांसद योगेश भट्टराईले शान्ति प्रक्रिया पुष्पकमल दाहाल प्रचण्डको मागी खाने भाँडो भएको बताएका हुन्। शान्ति प्रक्रिया भन्ने कुरा प्रचण्डको मागी खाने भाँडो भइसकेको छ। उनले भने बेला बेलामा अलि अप्ठ्यारो पर्यो भने शान्ति प्रक्रिया नै भन्ने, सरकारमा गएपछि शान्ति प्रक्रिया सबै बिर्सने। त्यस्तै भट्टराईले सरकारसँग संसद चलाउन कुनै पनि योजना नभएको बताए।
यो सरकारसँग संसद चलाउने कुनै पनि योजना नै छैन, दृष्टिकोण नै छैन, संसदलाई कसरी व्यस्त बनाउने भन्ने उनले भने। सत्य निरूपण मेलमिलाप आयोगसँग सम्बन्धित विधेयक जुन छ त्यसलाई यो सदनले टुङ्ग्याउनु पर्थ्यो, त्यसमा प्रतिपक्ष दलसँग सामान्य छलफल पनि नगरिकन उहाँहरूले अगाडि सार्नुभयो। त्यस्तै नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदले शपथ लिएका छन्। आइतबार अपरान्न शीतलनिवासमा उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाएका हुन्। शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री पुष्पकमलधार प्रचण्ड, शेरबहादुर सभामुख देवराज घिमिरे, उपराष्ट्रपति रामसाया प्रसाद यादव, त्यस्तै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिलसेना लगायत उपस्थित रहेका थिए। शपथ ग्रहण कार्यक्रमपछि उनले पदभार सम्हाल्नेछन्। साउद काङ्ग्रेसका केन्द्रीय सदस्य समेत हुन्। काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, उपप्रधान तथा रक्षा मन्त्री प्रवक्ता प्रकाश महत, अर्थमन्त्री नेताहरू रमेश रैसाल, उद्योग मन्त्री र सीता गुरुङ शहरी विकास मन्त्री बनेका थिए। सत्ता गठबन्धनको भागभन्दामा काङ्ग्रेसले 8 मन्त्रालय पाएको थियो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव योगेश भट्टराईले यही वैशाख 10 गते हुने उपनिर्वाचनमा चितवन 2 रवि लामिछानेको विजयी भए पुनः उपचुनाव हुन सक्ने टिप्पणी गरेका छन्। गत निर्वाचनमा पनि रविले जानी जानी गल्ती गरेको बताउँदै सचिव भट्टराईले समाजलाई नै ढाँचेको आरोप लगाए। चुनाव प्रचार प्रचार कार्यक्रमका लागि चितवन आइपुगेका उनले चितवन 2 विगतको जस्तो नतिजा आए फेरि दोस्रो पटक उपचुनाव हुन्छ, यहाँका जनतालाई दुःख दिने काम गर्नुहुँदैन। सचिव भट्टराईले रविले कानुन उल्लङ्घन गरेकाले पुनः उपनिर्वाचन गर्नु परेको बताए। गएको मङ्सिरमा भएको नागरिकता विवादपछि सांसद पदबाट मुक्त भएका थिए, अहिले निर्वाचनमा पुनः रवि आमिसानी उम्मेदवार बनेका छन्। त्यस्तै सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपानी उपस्थित रहेका छन्। त्यस्तै हाल केही दिन यता देशका विभिन्न ठाउँमा लागेको डढेलोका कारण देशभर वायु प्रदूषण बढेको छ। डढेलोकै कारण काठमाडौँ उपत्यका सहित देशभर वायु प्रदूषण बढ्दै गएको र केही दिन यता नेपालको वायु अस्वस्थकर बन्दै गएको वातावरण विभागले जनाएको छ। विभागका अनुसार अहिले पनि काठमाडौँ उपत्यकामा रहेका सबैजसो वायु प्रदूषण मापन केन्द्रले हावा प्रदूषित भएको जनाएका छन्। काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा दोस्रो स्थान रहेको जनाइएको छ। आज बिहान 9:30 हावाको गुणस्तर मापन सूचक इक्युआईका अनुसार काठमाडौँ दोस्रो सूचीमा रहेको, इक्युआई 50 धेरै भएमा कमजोर स्वास्थ्य भएका समूह जोखिममा पर्छन् भने यो 100 माथि भएमा सबैमा लागू हुन सक्छ। काठमाडौँको इक्युआई अहिले 192 रहेको छ। त्यस्तै सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारी महाविपत्तिमा जसरी काम गर्नुपर्ने बताएका छन्। काङ्ग्रेस थापाले महामन्त्रीदेखि मन्त्रीसम्म, प्रदेश मन्त्रीदेखि स्थानीय तहका वडा अध्यक्षहरूले समेत महाविपत्तिको बेलामा जस्तो सोचेर काम गर्नुपर्ने बेला आएको बताएका छन्। नेपाली काङ्ग्रेसमा कुमारपुर काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुक सङ्कटमा रहेको बेला सरकारले त्यसलाई महसुस गरेर परिणाम दिने गरी काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। महामन्त्री थापाले सूझबुझपूर्ण ढङ्गले काम नगरी मुलुक झनै सङ्कटमा जानेतर्फ पनि सरकारलाई सचेत गराए। त्यस्तै सरकारले राम्रो काम गर्दै गए 3-4 महिनाभित्रै मुलुक सम्हालिँदै जाने उनको भनाइ रहेको थियो। महामन्त्री थापाले 2080 नेपाली काङ्ग्रेसलाई शुद्धिकरण गर्नका लागि सिङ्गो पार्टी पङ्क्ति लाग्नुपर्ने पनि बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।